नमस्कार, स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँले फ्रीमा देख्न सक्नुहुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलको योजनामा नेकपाका संयोजक विप्लव शिखण्डी बनेको टिप्पणी गरेका छन्। विप्लव भाइलाई म अलिकति सम्झाउन चाहन्छु, युवा छौ, बलिया छौ, बाटो नभएको ठाउँबाट एउटा बिरामी काँधमा बोकेर अस्पताल पुर्याइदेऊ भने तिमीले जिन्दगीभरि गरेको भन्दा ठुलो काम हुन्छ बाबु, भन्दै विप्लवलाई बेङ्गी हानेका छन्। उम्मेदवारमाथि पछिल्लो समय भएको आक्रमणमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी संलग्न रहेको सुरक्षा रिपोर्ट आइरहँदा ओलीले विप्लवलाई यस्तो व्यङ्ग्य गरेका हुन्। ओलीले सरकारसँगको मिलेमतोमा विप्लव परिचालित भएको आरोप लगाएका छन्। कहाँ अर्काका लागि शिखण्डी भएका छौ, ड्याङ ड्याङ डुङडुङ गरेका छौ बेकार। ओलीले भने, विप्लव ती भाइलाई मेरो सुझाव छ, यो गलत बाटो छोडिदेऊ, कहाँ पुग्न हिँडेको। उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको प्रसङ्ग उपकाएर समेत विप्लवलाई बेङ्गी हानेका छन्। म लक्ष्मीप्रसाद देवकोटाको कविता सम्झन्छु, कहाँ हिँडेको विप्लव, कहाँ पुग्न हिँडेको। उनले दोहोऱ्याएर विप्लवलाई बलिष्ठ शरीरले डोकामा नाम्लो लगाएर बिरामी अस्पताल पुर्याउन सुझाव दिए। त्यसो भयो भने विप्लव हाई हाई हुन्छ, उनले भनेका छन्। यति मात्रै होइन, ओलीले विप्लवलाई बुचर बन्न समेत आग्रह गरेका छन्। उनले भने, काट मार्ने गर्ने भए बुचर हाउस खोले हुन्छ, कोही तर्साएको छ, कोही मराएको छ, आफ्ना निम्ति हो या अरूका निम्ति, बाँड अर्काले चलाउँछ, शिखण्डी बनाइदिएको छ। उनले भने, म सुझाव उहाँलाई के दिन्छु भने, धेरै काटमार गर्ने नै हो भने बुचर हाउस खोले हुन्छ। यत्रो राजनैतिक अभियानमा देश लागेको छ, तपाईँ आजको राजनीतिमा आउनुहोस्, जनतालाई आतंकित नबनाउनुहोस्, उनले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक नेत्र विक्रम छन् विप्लवलाई केपी ओलीले गरेको यो व्यङ्ग्य तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।